डाक्टर साहब स्वागत छ ल धन्यवाद रवि लामी छानेले अथवा गृहमन्त्रीले नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षीलाई खुल्ला रूपमा चुनौती दिनुभयो सिङ्गो देश साक्षी राखेर रा भन्दै त्यो पनि काठमाडौँ चारमा खुल्ला बहस गरौँ जनतालाई अगाडि राखेर तपाईँहरूले हिजो प्रमाण भेटिँदाखेरि बालकृष्ण खाँडलाई त छोड्नु भएन भने मलाई किन भन्ने कोणबाट म सदनमै जवाफ दिन चाहन्थेँ तर तपाईँहरूले प्रधानमन्त्रीको जवाफ माग्नुभएको छ अब फेरि संसदीय समितिको समिति चाहिएको छ तपाईँहरूलाई तपाईँहरू आफैले आफ्नो नेतालाई छोड्नु भएन भने मलाई छोड्न सक्नुहुन्थ्यो छोड्नुहुन्न थियो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट क्रिएट गरौँ भनेर यो प्रपञ्च गर्नुभयो यो हरकत गर्नुभयो यो खालका तर्कहरू उहाँले गर्नुभएको छ उहाँको खुला चुनौती काठमाडौँ चार मात्रै पनि किन राख्छ अब त्यो काठमाडौँ चार भन्ने चाहिँ अब राजनीतिक द्वन्द्वको कुरा भयो होइन ठाउँमै लडौँ किन गलत ठाउँमा भन्ने एउटा एउटा लाक्षणिक अभिव्यञ्जनात्मक अभिव्यक्ति हो त्यो चाहिँ गगन थापाले त्यहाँ बोल्नु भएको भएर गगन थापाले खुला चुनौती दिनुभएको हो भन्दैछन् होइन अब गगन थापै बढी आए त्यसो भने निर्वाचन क्षेत्रमै झौँ किन हाउस अवरोध गर्ने भन्ने खालको त्यो चाहिँ एउटा लाक्षणिक अभिव्यञ्जना हो क्या त्यसलाई चाहिँ लाक्षणिक रूपमा बुझ्नुपर्ने हुन्छ गृहमन्त्रीको सूत्रको चाहिँ भनाइ के छ भने सबै कुरा चाहिँ अहिले अब अहिले अदालतमा विचाराधीन छ अदालतमा विचाराधीन भएको विषयवस्तु चाहिँ सदन अवरोधमा गएर प्रस्तुत गर्नु कतिको उचित हुन्छ एउटा आफू डेमोक्रेटिक पार्टी हुँ भन्नेले यतातिर ध्यान दिनुपर्छ कि पर्दैन भन्ने हो किनभने विधिको शासनमा अदालत निर्णायक हुन्छ र अदालतमा विचाराधीन रहेको मुद्दामा चाहिँ बहसबाजी गर्न पाइँदैन भन्ने छ हाम्रो यो त्यो कथावाचन गर्ने फटाबाहनको कुरा जुन आइरहेको महाराज शीतल महाराजको पनि ती बजैले पनि त्यही भनिरहेछ एउटा धर्मगुरु जस्तो व्यक्ति भएर यस्तो गर्दै हिँड्नु कतिको उचित हुन्छ त्यस कारण मैले यो कुरा बाहिर ल्याएँ भनिरहेछ नि त तर त्यो फटाबाजेले पनि के भन्यो भनेदेखि यो विषय चाहिँ अदालतमा विचाराधीन भएको हुनाले त्यस्तो फटाले पनि त्यति भन्न सक्नु अचम्म हो नि त अदालतमा विचाराधीन भएको विषयमा चाहिँ म योभन्दा बढी बोल्न चाहन्न आमा ओ त्यस्तो अब त्यस्तो फटालेसम्म त्यस्तो भन्न सक्दा यीभन्दा त अलि व्यवस्थित फटाहरू हुन् सदनका मान्छेहरू त त्यस कारण मलाई यो गृहमन्त्रीको सूत्र इन्ट्रेस्टिङ लाग्यो क्या मेरो पनि त्यतातिर ध्यान गइरहेको थिएन आज एउटा सूत्रले त्यो उल्लेख गर्यो क्या यो डाक्टर साहब यो विचाराधीन रहिराखेको मुद्दामा ठुल्ठुला यहाँ त घडान वकिलहरू छन् नि फेरि कस्ता घडान छन् त वकिलहरू अहिले आए त अदालतको मुद्दामा खबरदार भन्छन् अहिले यो चोलेन्द्र शमशेरको फलानाको कुरा आयो भने त ए हामीले ल्याएको लोकतन्त्र भन्छन् त ती ल्वागेहरू चाहिँ कहाँ गएछन् फेरि त यसरी चाहिँ हामीले एउटा लोकतान्त्रिक एउटा मर्म धर्म एकदम बिर्सिराखेका छौँ बिहान एकजना रापरपाको नेताले पनि मलाई फोन गरिरहेको थियो अहिले हाउस हाउसको गरिमा नै समाप्त भयो कुनै न कुनै एउटा बौद्धिक मान्छेले त त्यो ठाउँमा यो प्रश्न उठाइदिएको भए त्यो हाउसको डुब्न लागेको गरिमा अलिकति माथि उठ्थ्यो कि भन्ने कुरा गर्दै गर्दैथे तिनीले मैले भने अब त्यहाँ एकजना प्रदीप गिरी थिए गैयाले अब अटल बिहारी वाजपेयीको कुरा लिएर आए त्यो बेला चाहिँ अटल बिहारी वाजपेयी पनि चुनाव वा हारेका थिए यो इन्दिरा गान्धीको पराजयपछि अनि त्यसपछि काङ्ग्रेसले चाहिँ त्यहाँ रियलाइज गर्यो कि अटल बिहारी जस्तो मान्छे चाहिँ त्यो हाउसमा हुनुपर्थ्यो भनेर त्यसपछि पछि चाहिँ काङ्ग्रेसले प्रति प्रतिद्वन्दी नदिकन त्यो चाहिँ मैले चेक गरेको छैन उहाँको कुरा हो त्यो प्रतिस्पर्धी नदिकन चाहिँ उहाँलाई अप्पर हाउसमा लगियो त्यसरी त्यहाँको सदनको गरिमा बढाउने कोसिस गरियो भन्दै हामीहरू जस्ता मान्छे पो राष्ट्रिय सभामा जानुपर्ने भन्नुभयो उहाँले अनि मैले भने हामीहरू जस्ता मान्छे त्यहाँ कसरी पुगौँला र बाबु त्यहाँ त चुनाव हारेका तिन चारजना लठुवाहरू पो पुगिराखेका छन् त भनेपछि ती ती चुनाव हारेका को को हुन् भन्नुभयो उहाँले मैले नामै गर्ने कृष्ण सिटौला चुनाव हारेकै हो नारायण काजी चुनाव हारेकै हो वामदेव चुनाव हारेकै हो तिनजनाको नाम त मलाई पनि कन्ट चाहिँ एक दुईजना त अरू पनि होला नि यस्तो बेलामा हामी त्यहाँ कसरी पुगौँला र भने फलस्वरूप न सदनमा गम्भीर रूपमा कुराकानी उठ्छ अब न कानुन व्यवसायीहरूले गम्भीर रूपमा त्यो कुरा उठाउँछन् किन उनीहरूलाई मोलतोल गर्ने न्यायाधीश हुने अनि झगडियाहरूसँग चाहिँ मिलीभगत गरेर पैसा कमाउनेमै उनीहरू मस्ता राम्रन् अनि रातभरि धोहोरी जान्छन् तत्तरी तर, पसिना पुज्छन् अनि अनुकूलको प्रधान न्यायाधीश नहुने बित्तिकै चोलेन्द्र शमशेर बनाइदिन्छन् अनि मुद्दा चाहिँ उही द्वारिका होटलको म कुरा गर्छु नि तेइस सालदेखिको मुद्दा हेर्दा हेर्दैमा हेर्न नमिल्ने प्रथम सूचीमा राखिदिनु जिल्ला अदालतबाट गुठीको चिठी आएन भनेर चाहिँ साठी वर्ष बिताइदिन्छन् सा अनि कसरी हुन्छ त बाबु भनेर मैले भनेको थिएँ आज यही कुरा भइराखेको छ खालि चाहिँ रवि लामिन्छाने रवि लामिन्छाने सुदर्शन के अरे त्यो सूर्यदर्शन सूर्यदर्शन जेबी राई यस्तो मात्रै भन्छन् अनि फेरि उनीहरू प्रधानमन्त्री बन्नुपर्छ भन्छन् उनीहरू नै किन गृहमन्त्री बनेको भन्छन् हामीले बोल्यो भने डाक्टर साहब तपाईँहरू पनि थोरै रवि लामिन्छानेतिर ढल्केको हो कि क्या हो भन्छन् फेरि अब के भन्दा के हुन्छ नै रे तोडो क्या या त यताभन्दा यता हुँदैन उता भन्दा उता हुँदैन कि एकदमै नबोल्नु पर्यो म जस्तो रेगुलर बोलिरहनु पर्ने मान्छेको लागि त बडा धर्म सङ्कट भयो माधुरी दीक्षिततिर जाउँ न बाबु अलिकति बडा क्या एकदम क्या होइन माधुरी दीक्षिततिर लागेर नि के गर्ने राष्ट्रिय राजनीति चाहिँ एकातर्फ छ बरु होलीतिरै ठिक छ <laughs> राख्छ ताजा महत्त्वपूर्ण पर्व होली पनि हो सामाजिक सद्भाव झल्काउने पर्व खैर त्यो होलीको विषयमा पनि आउँछौँ अहिले सिङ्गो देश साक्षी राखेर म खुला रूपमा चुनौती दिन्छु भनेर उहाँले त म एक्लै आउँछु तपाईँहरू विज्ञ पार्टीका पदाधिकारी सबै आउनुहोस् भन्ने कोणबाट र यसलाई मे प्रतिशोधका रूपमा पनि नलिनुहोस् कि त बालहरू छोड्नुहोस् होइन भने मैले जवाफ दिन पाऊँ भन्ने उहाँको एक किसिमको त्यो अब अभिव्यक्ति चाहिँ कस्तो खालको हो कुरा त्यो चाहिँ चुनौती हो त्यो उहाँले चाहिँ अब किनभने अब रवि लामी छाने राजनीति रूपमा भन्दा पनि एउटा अभियन्ताको रूपमा त्यहाँ पुगेको हुनुहुन्छ होइन तर रान्तिका तौर तरिका लज शैली आफ्नै हुन्छन् अब जस्तो म पुगेँ भने त्यहाँ मेरै शैली हुन्छ प्रदीप गिरीको आफ्नै शैली थियो अरू अरूका आफ्नै शैली थिए अघि पनि अटल बिहारी वाजपेयीको कुरा आयो अटल बिहारी वाजपेयीलाई सोनिया गान्धीले एकचोटि चाहिँ यो करप्ट व्यक्ति भनेर चाहिँ चित्रित गर्न खोज्नु भएको छ त्यो बेला अनि हाउसमा उहाँले डिबेट गरेको उहाँले त्यहाँ गरेका प्रस्तुतिमध्ये निकै महत्त्वपूर्ण प्रस्तुतिमा त्यसलाई लिइन्छ र सोसियल मिडियामा त्यो अहिले पनि हेर्न पाइन्छ अनि उहाँले भन्नुभयो नेहरूकै पालादेखि चाहिँ हाम्रो नेताहरूसँग मतविरोध मतभिन्नताहरू हुन्थे अहिले पनि मतविरोध मतभिन्नताहरू छन् तर सिङ्गो जीवन मैले यो हाउसमा बिताएँ त्यसका प्रति तपाईँले प्रयोग गर्नुपर्ने शब्द यही हो भन्दा चाहिँ सोनिया गान्धी लज्जित भएकी थिइन् त्यो तरिकाको जीवन्त विचार विमर्श चाहिँ हाम्रो सदनमा हुन सकेन किनभने योग्यताको आधारमा त्यहाँ कोही पनि मान्छे पुगेन एउटा कुरा एकजना विवादास्पद न्यायाधीश के के केसी भन्ने हुनुहुन्छ एकजना यो बालवाट बलराम केसी यो बालवाटार व्यक्तिको भनेर फैसला गर्ने विवादास्पद त्यो हिसाबले मैले भनेको ती न्यायाधीशको एउटा अन्तर्वार्ता थियो अरे कतै त्यो मैले त हेर्न पाइनँ उहाँ चाहिँ त्यो खिन्नता व्यक्त गर्दै हुनुहुन्थ्यो अरे उपयुक्त व्यक्ति त्यहाँ नपुगिदिनाले बौद्धिक व्यक्तिहरू त्यहाँ नपुगिदिनाले पनि हाउस चाहिँ सार्थक हुन सकेन त्यो तरिकाले सदनमा कुरा उठिदिनु पर्नेमा त्यो हाउसले पनि आफ्नो गति र गरिमा बिर्स्यो भन्ने खालको विमर्श उहाँले गर्दै हुनुहुन्थ्यो भन्ने कुरा पनि अघि मैले जुन रापरपा युवा नेताको अघि उल्लेख गरेको थिएँ अब उहाँले चाहिँ त्यो कुरालाई पनि जोड्दै हुनुहुन्थ्यो फलस्वरूप आज बौद्धिक वर्ग मिडिया जगत सबै किनभने कर्मचारी तन्त्र प्रहरीको कुरा पनि त्यही भयो अब सिआइबीले चाहिँ त्यहाँ बसेर कसैलाई बचाउने कसैलाई फसाउने धन्दा गरेको हुनाले किरण बज्राचार्यलाई चाहिँ केन्द्रमा चाहिँ स्थानान्तरण गरियो भन्ने कुरा छ एउटा कुरा त रवि लामी छानेले एकदम सही उठाएको छ के भने तपाईँहरूले आफ्नै साथीलाई बलिको बोको बनाउनु भयो होइन त्यसमा मेरो पनि मत छ किनभने खाँड नेपाली काङ्ग्रेसको भविष्यको प्रधानमन्त्री हो पार्टीको uh अध्यक्ष -huh. हो त्यसपछि सडकबाट पन्छाउनको लागि प्रतिस्पर्धाबाट पन्छाउनको लागि नै खाँडलाई बलिको बोको बनाइएको भन्ने कुरा प्रष्टै छ किनभने त्यो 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 फाइल चाहिँ बादलको पालामा सुरु भएको बादलको नाम अहिलेसम्म पनि आइरहेको छैन त्यहाँ त भनेपछि खाँडलाई त टाउकै नउठाउने गरी उनीहरूले चाहिँ डामी दिए त यो कुरा संवेदनशील छ नि त रवि लामिन छानेले भन्न खोजेको कुरा के छ भने तपाईँहरूले एउटा मूल्यवत्ता तपाईँहरूलाई एउटा पद्धति पारदर्शिता विधिको शासन अनुरूप नगर्नाले आजको यसरी त उहाँले के भन्नुभएको छ भने फलस्वरूप तिमीहरूको टाउकोमा म पुगेको हुँ र तिमीहरूको टाउकामा पुगेर मैले टेकेको कुरा तिमीहरूलाई मन नपरेको त हो नि यही त भनेको र भाषामा रवि लामिछानेले बुझ्ने भाषामा भन्दाखेरि त कुरा यही हो अब यो दोष रवि लामिछानेलाई दिने यो दोष नेपाली काङ्ग्रेसलाई दिने यो दोष गगन थापाहरूलाई गगन थापा भन्नाले युवाहरूलाई दिने अब युवाहरूले पनि त्यहाँ गलत भूमि कहिले सही भूमिका खेल्नु भएको छैन विद्यार्थी युनियन युनियनलाई भ्रष्टाचारको अखाडा बनाउनु भएको छ नेमिसङ्घको महाधिवेशन कहिले पनि हुँदैन त्यस विकृतिबाट न रवि लामी चाहिँ उदय भएको छ यस्तो बेलामा रवि लामिछानेलाई त विधिको मर्मधर्म संसदीय मर्म अनुसार अभ्यास गर्न दिनुपर्छ र मैले के भनेको छु भने तिन महिना बोल्नु हुँदैन त्यसलाई हनीमुन पिरियड मानिन्छ डेमोक्रेसीमा त्यो अवधि त्यो फेरि मलाई नै रवि लामी छानेको पक्षमा सुरेन्द्र केसी भनेर बुझ रहेछ गोर्खा चाहिँ फेरि मैले त सिद्धान्त मात्रै भनिदिएको सिद्धान्त के हो भनेदेखि तिन महिना हनीमुन पिरियडको चाहिँ एउटा चलन हुन्छ अब आज सरकार बनेको छ भोलिदेखि नै राजिनामा भन्ने हो भने त फेरि पर्सी अर्कोको राजिनामा माग आउँछ निपर्सी त्यहाँ गएर एउटा अनसन बस्छ अनि त्यो मात्रै काम हो त सदनको त्यस कारण मैले भने यसरी हुँदैन सदाकाल यसो गर्न पाइँदैन तिमीहरूकै कारणले यो भइराखेको छ गलत तिमीहरूले गरेका छौ नि त काङ्ग्रेस र एमाले आलो पालो गरिदिने बित्तिकै ठिक mm -hmm. छ ठुलो दलको हिसाबले तपाईँहरू दुई महिना दुई वर्ष गर्नुहोस् दुई वर्ष हामीहरू गर्छौँ अन्तिम एक वर्ष ठिक छ प्रचण्डकै नेतृत्वमा गरिदिउँला केही छैन कसैको नेतृत्वमा गरिदिउँला केही छैन चुनावी सरकार बनाऊ पाँच वर्षको कार्यकाल पुरा गरौँ भनेको यी सब हुन्थ्यो त भने यो कुरा मैले देखाइदिन खोजेको र तिमीहरूले गल्ती गरेको हुनाले जसले गल्ती गर्यो त्यसले नै त्यो भुक्तान गर्नु पर् एउटाले गल्ती गर्ने अनि अर्काले त्यो भुक्तान गर्नुपर्ने कुरा त हुँदैन होला नि त दलहरूको गल्तीले गर्दा होइन भने चाहिँ चितवनबाट प्रचण्डले भाग्नुपर्ने स्थिति आउँथ्यो त त्यो त आउने नै थिएन नि त यो सब त ठुला दलहरूको कारणले हो नि त त्यसकारण यो रात दिन राजिनामा देऊ हाउस अवरोध गरेर हाउस अवरोधको विरुद्धमा त नेपाली काङ्ग्रेसको हिजैदेखिको आवाज हो अब आज उही हाउस अवरोध गर्नेमा छ यो अपरिपक्व हुन्छ अब डेफिनेटली यसले रवि लामी छानेलाई अलिकति बेनिफिट अफ डाउट पुग्छ अब पुग्छ त पुग्छ के गर्ने ऊ त जनताबाट निर्वाचित भएर आएको छ कि हामीले त्यसमा हस्तक्षेप गर्न सक्नु पऱ्यो होइन भने जो चाहिँ गिभेन सिचुएसन छ छ त्यो गिभेन सिचुएसनलाई चाहिँ मेरिटोक्रेसीको आधारमा एउटा लोकतान्त्रिक आचरण अभ्यासमा जाओ जस्तो दुर्गै प्रसादको कुरा हुँदा पनि मैले भन्दैको त्यही थियो नि दुर्गा प्रसादको शैलीमा म सहमत छैन तर उनले उठाएका सबै मुद्दाहरू विचारणीय छन् हामीले ध्यान दिनुपर्छ विचार पुर्याउनुपर्छ अब यो त सत्यसँग धेरै नै नजिक छ नि त दुर्गा प्रसाई मलाई मन पर्दैन अनि त्यो पनि हुँदैन अर्को मलाई मनपर्छ त्यो नै चाहिन्छ भन्न थाल्यो भने त मलाई त्यो केटी चाहिन्छ वाला कुरा हो त्यस्तो कुरामा चाहिँ लाग्न सकिँदैन अब यसो गर्दा कसलाई अब कहिले काहीँ त मलाई नै अब सुरेन्द्र केसी काङ्ग्रेस कता कता कतै माओवादी आतङ्कवादीलाई बोक्ने कहिले यो त केपी ओलीको झोले भन्न त के बाँकी राखेको छ र भिसी हुनको लागि राजदूत हुन यिनीहरूलाई थाहा रहन्छ कसरी दिन्छ कसरी डादु दिन्छ कसरी राष्ट्रिय सभाको अध्यक्ष भइन्छ कसरी प्राज्ञ भइन्छ यिनीहरूलाई थाहै रहन्छ अहिले पनि चा त्यसैले मैले त्यसमा मैले सिद्धान्त चारवटा मैले अस्ति ऋषि धमलावालामा पनि भनेको थिएँ नियुक्तिका चाड आधार मात्रै छन् नेपालमा नाता हुनु पऱ्यो पैसा आउनु पऱ्यो बेविचार गर्नुपऱ्यो बाह्य स्रोत लिएर आउनु पऱ्यो मैले त्यो भन्ने गरेको छु नेक्स्ट म बम्बे पुगेको थिएँ एउटा धार्मिक सम्मेलनमा त्यो धार्मिक सम्मेलनमा नेपाल सरकारको तर्फबाट पशुपति विकास कोषको एकजना मेम्बर पनि पुगेको थियो मसँग गृह मन्त्रालयमा राजकाज गरिसकेको एउटा साथी पनि सँगै थियो उनले त्यो पशुपति विकास कोषवालासँग एउटा प्रश्न सोधे mm -hmm. तपाईँ नेपाल सरकारको प्रतिनिधि हो कि भारत सरकारको प्रतिनिधि हो भनेर सोधिदिए छक्क बरेँ म त त्यसले त ते खुल्लो खुल्ला के भन्यो भने म भारत सरकारको प्रतिनिधि हुँ भनिदिउँ अब पशुपति विकास कोषको सदस्यमा सिधै बाह्य हस्तक्षेप हुँदो रहेछ भन्ने कुरा अब त्यसपछि त कति तपाईँको अब यो राजदूत फल्नु पठाइदेऊ फल्नु पठाइदेऊ भने हुन्छ नत्र भने हुँदैन परराष्ट्र मन्त्री तिल्नु राखिदेऊ अनि राष्ट्रिय सभामा फल्नालाई लगिदेऊ त्यो त खुल्लम खुल्ला छ नाङ्गै छ यो चारभन्दा पाँच कारणले कसैको पनि नियुक्ति हुँदैन म कहिल्यै पनि भिसी हुन सक्दिनँ न राजदूत हुन सक्छु अब पासै पल्ट्यो रवि लामी छानेहरू नयाँ दल छन् कहीँ पुरानाले मात्रै सादा काल हुन्छ सुरेन्द्र केसीलाई बनाइदिने भनिदियो भने हुन पनि सक्छ त्यो नयाँ अध्याय त्यो नयाँ अभ्यास होइन भने पाँचवटा कारणले कसैको पनि एउटा भिसा त त्यस प्रकारले लेनदेन गर्छन् भने अनि अरू कुरा यो धरतीमा मोलतोल नगरीकन पाइँदो हो त काहीँ त्यो त देखिन्छ नि त यो कुरा मैले चाहिँ दुनियाँको लागि सार्वजनिक खपतको लागि भनिदिएको अझै मेरो लागि भन्ठान्छ त्यो तल बसेको चाहिँ फेरि यो मेरो लागि होइन तिम्रो लागि हो, हो यो एउटा प्रणाली भयो भने त पालो आइहाल्छ त सबैको प्रणाली नै भएन भने उहीँ त्यति बेला गणेश टाकिस भन्ने सिनेमा हल थियो क्या धरानमा लाइन लागेर टिकट लिँदैन थिए त्यहाँ बल्ल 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 आधी घन्टाको समय भइसकेपछि गेट खोल्थ्यो टिकट जम्मै भित्रबाटै जसलाई दिनुपर्ने ब्ल्याक गर्नुपर्ने के गर्नुपर्ने पहिल्यै सेटल भइसक्थ्यो मानिलिउँ छ सयवटा टिकट बाँड्नुपर्ने थियो भनेदेखि सयवटा टिकट मात्रै त्यहाँ बाँकी हुन्थे त्यसका लागि मारामर कति मान्छे मारा त त्यहाँ हताहत नै हुन्थे आज हाम्रो त्यस्तै भइरहेछ त फलस्वरूप दलभित्र को हुने वरियता के हो विज्ञता के हो विशेषज्ञता के छ त के जस्तो पञ्चायतकालमा इम्पोर्टेन्ट व्यक्तिहरू म कतिचोटि भन्छु नि राजदूतको रूपमा पञ्चायतले विकास गरेका मान्छेहरू अर्थमन्त्रीको रूपमा विकास गरेका मान्छेहरू परराष्ट्र मन्त्रीको रूपमा विकास गरेका मान्छेहरू तपाईँले मा भन्नुभयो भने पचासजनाको अहिले म यी नाम लिइदिन सक्छु अब यो बौद्धल कालमा ल भन्नुहोस् त यिनीहरूले अगाडि बढाएको राजदूतको यिनीहरूले अगाडि बढाएको विदेश मन्त्री मन्त्रीको यिनैले अगाडि बढाएको अर्थमन्त्री को ल भन्नु त ल अहिले अहिले अर्थमन्त्री को छन् ल भन्नु त अहिले परराष्ट्र मन्त्री छन् को छन् ल भन्नु त ल त्यहाँ केही विज्ञता विषय केही छ त त्यहाँ अब भर्खरै चाहिँ नारायण काजी गृहमन्त्री हुनुहुन्थ्यो अब जम्प गरेर परराष्ट्र मन्त्रीमा आउनुभयो स्थानीय विकास मन्त्रालय दिँदाखेरि उहाँलाई मन परेको थिएन उहाँको विज्ञता के हो त वर्षमान पुनको अर्थमा के विज्ञता हो त केही नै हिसाब किताब छैन हामीलाई भनौँ भनेको छैन नि बाबा त्यहाँभित्र माओवादी पनि त विज्ञता प्राप्त माओवादी हुँदैनन् र एमआलएमा विज्ञता व्यक्ति हुँदैनन् काङ्ग्रेसमा विज्ञ व्यक्ति हुँदैनन् त त त्यो प्रणाली नै केही छैन त्यो प्रणाली हिंताका बिचबाट भन्नु पऱ्यो रवि लामी छानेको उदय भएको छ अब गगन थापाले रिस गरेर हुन्छ त भाउजू काहीँ भाउजूको जगजगी छ काहीँ देवरको जगजगी छ काहीँ बेबिचारको जगजगी छ न्यायाधीशहरू बजारमा किन्न पाइन्छ त्यही अनुसारका फैसलाहरू हुन्छन् मन नपर्नेको प्रधान न्यायाधीश हुने बित्तिकै घोडामा चढेर ल सुशीला कार्कीमाथि अविश्वासको महाभियोगको प्रस्ताव आयो चोलेन्द्र शमशेरमाथि महाभियोगको प्रस्ताव आयो अब बल्ल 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 आइजी हुन्छु होला भनेर लाइनमा पुगेको हुन्छ घोड्याम् अर्को हुन्छ त्यसपछि जे गरे पनि हुँदो रहेछ भन्ने भयो जे गरे पनि हुँदो रहेछ भन्ने भएपछि जे बोले पनि हुँदो रहेछ भन्ने भयो त्यसपछि मान्छे जे पनि बोल्न थाले जे पनि गर्न थाले यो हो नि त कारण त गगन थापाहरूले हस्तक्षेप गर्नुपर्ने ठाउँ यो हो ठिक छ तपाईँ हुनुभयो तर चाहिँ जुन कुरा हामीले गर्न सकेनौँ त्यो कुरा तपाईँले गरेर देखाउनु देखाउनुभयो रवि लामी छानेजी भनेदेखि हाम्रो तपाईँलाई साथ हुनेछ तर तपाईँले नै पनि गल्ती गरेको रहेछ भने त्यो कुरा क्षम्या हुन सक्दैन भन्नुपर्ने कुरा त यो हो नि जस्तो मैले नै पनि जुन यो सहकारी इत्यादिमा मैले रवि लामी माथि नै के प्रश्न उठाइदिएको छु भने यसमा धोका भयो भने हुँदैन है रविजी फेरि भोलि यस्तो भयो उस्तो भयो भन्ने कुरा गरिदिनु भयो भने त्यो कुरा हुँदैन अब होइन एकदम हुनै पाइँदैन त्यो क्लियर नगरिकन भनिदिने हो भनेदेखि त त्यस्तो अभ्यास हुनु पर्यो यस्तो त्यहीँ भने छ रविले नै तिम्रो मन्त्री चाहिँ झन्डा हल्ला र अख्तियारको बयान लिन जान हुने त्यसपछि पनि मन्त्री नै रहिरहने अनि हामीले चाहिँ अहिले राजीनामा दिनुपर्ने भन्ने कुरा कहाँबाट आउँछ त्यो त लजिकल भयो नि त किन हिजो त्यो गराएको छ त्यहाँ अख्तियार प्रमुखमाथि नै अहिले मान्छेले भनिरहेको थिए सोसियल मिडियामा हेर्नुहोस् भुटानीमा अख्तियारको प्रमुखलाई पनि तान्नुपर्छ भनिरहेछन् निर्वाचन आयुक्तको कुरा पनि त्यही छ को छ निर्विवाद हाम्रो समाजमा किनभने राजनीतिले त्यस्तो गरेको हो नि त ती व्यक्तिहरूको केही दोष छैन नि त अब के गर्छन् उनीहरू मुख्य सचिव चाहिँ एक हप्ताको म्याद छ भने त्यो एक हप्ता खपत गरेर ऊ रिटायर भयो भनेदेखि आफ्नो अनुकूलको मुख्य सचिव ल्याउन नपाइँदो रहेछ अनि उसलाई मोलतोल गरेर राजीनामा दिन लाउने अनि राजदूत बनाएर रा उसलाई चाहिँ युके पठाउने अनि आफ्नो अनुकूलको लठुवालाई मुख्य सचिव ल्याउने अब अहिले मुख्य सचिवमाथि पनि त आरोप छ टेरामेक्स काण्डमा अनि किन मुख्य सचिवको कुरा चाहिँ फेरि उठ्दैन त आफ्नो पार्टीको होला फेरि त्यो चाहिँ आफ्नो कार्यकर्ता होला त्यो चाहिँ अनि रवि लामी छाने नै भएन भनेपछि त यो त रवि लामिछाने विरुद्ध लक्षित देखियो नि त रवि लामी छानेसँगै रासोपाका अर्का एकजना मन्त्री सुमना श्रेष्ठको पनि प्रश्न उठाएको देखियो उति बेला सुजाताको पनि यहाँ कतिपयले ल्याएर जोडेका छन् खै त्यो एउटा पाटो थियो होला डाक्टर साहब यतैपट्टि चाहिँ अब काङ्ग्रेसले अगाडि प्रधानमन्त्रीको जवाफ माग गर्यो राजीनामा राजीनामा भनौँ बोल्न दिएन प्रधानमन्त्रीले जवाफ दिएपछि अब संसदीय समिति पनि भन्न था थाल्यो अब उनले खुल्ला चुनौती दिइसकेको परिस्थितिमा सिङ्गो देश साक्षी राखेर प्रत्यक्ष प्रसारणै गरौँ भनेर अब चुनौती दिएपछि अब काङ्ग्रेसले के गर्छ राख्छ ला तो के लाग्छ तपाईँलाई होइन अब काङ्ग्रेसलाई मैले भनिहालेँ नि मैले म एउटा काङ्ग्रेस पार्टीको शुभचिन्तक भएको हैसियतले एउटा नन पार्टी तटस्थ व्यक्ति भएको हैसियतले चाहिँ म के भन्छु भने तपाईँहरूले तिन महिना धैर्य गर्नुपर्छ तपाईँहरूकै कारणले यो स्थिति आएको छ मैले त आज भनेको होइन नि यो स्टेपिङ नेपाली काङ्ग्रेसले लिन्छ भनेदेखि त्यो गलत हुन्छ र त्यो गल्तीको भागदारी चाहिँ काङ्ग्रेसले हुनुपर्छ मैले तपाईँसँग कचोटि भनेर ल भन्नु अहिले तपाईँहरूले त्यो मैले बोलेका क्लिप्सहरू फिर्ता लिएर आउनुभयो भने केही नभए पचासवटामा मैले यस्तो कुरा गरेको होला यो गल्ती हुन्छ र यसको दोषको जवाबदेही त काङ्ग्रेसले गल्ती गर्ने एउटा हुन्छ तर जवाबदेही त चाहिँ नेपाली काङ्ग्रेस लिनुपर्ने हुन्छ है अब मैले काङ्ग्रेसलाई भन्नुपर्नु उसले रिभिजिट गरोस् र जहाँबाट जहाँबाट गल्ती भएको छ त्यहाँबाट करेक्सन थाल्नुपर्छ के अब गल्ती कहाँबाट भएको छ त त्यहाँबाट थाल्नुपर्छ हिजो उसले ढोक्सा थाप्ने कुरा गर्यो नि त गल्ती त्यहाँबाट भएको छ हिजो उसले प्रचण्डलाई प्रधानमन्त्री बनाउन अस्वीकार गर्यो नि त गल्ती त्यहाँबाट भएको छ किन प्रचण्डलाई प्रधानमन्त्री बनाउन अस्वी पालो प्रचण्डको उनीहरूले अझ भागवर्ना गरे एक वर्ष माकुनिला दिने भन्ने खालको कुरा ल्याए दुई वर्ष शेरबहादुरले गर्ने भन्ने दुई वर्ष प्रचण्डले गर्ने भन्ने यस्तो कुरा गरे र उनीहरूले त्यसलाई चाहिँ व्यवस्थापन गर्न सकेनन् व्यवस्थापन गर्न नसके किन गलतबाट त्यो परिणाम आएको छ नि त थपक नै पहिलो ठिक छ अब योचोटि यस्तो भयो तपाईँको पालो भनेर थपकन प्रचण्डलाई प्रधानमन्त्री बनाइदिएको भए त्यसपछि ठुलो एउटा मोरल सङ्कट चाहिँ प्रचण्डमाथि आइपुग्थ्यो अब प्रचण्ड त समयक्रममा अब पल्टुराम थपकन उहाँ पुगे फेरि यता यिनीहरूले ढोक्सो थाप्ने बित्तिकै त्यहाँ केपिओ अब केपिओलीलाई हेर्नुहोस् न केपिओली चाहिँ नटोरियस पात्र हुन् पोलिटिक्समा भन्ने कुरा कसलाई थाहा था छैन था था तर एउटा त गम्भीर कुरा उनले त्यहाँ उठाइदिए नि त हिजो चाहिँ मत दिनु हुने विश्वासको आज किन दिनु नहुने भने ल भन्नुहोस् त यसको यसमा के तर्क गर्ने त अब हामीले सिम्पली केपी ओलीले बोलेको अनि हुँदैन भन्ने हो भने त यसको केही पनि जवाब छैन होइन भने यसको चाहिँ प्रो एन्ड कन्स हेर्ने हो भनेदेखि त यसमा त केपी ओलीको त खोट्याइ त केही पनि देखिँदैन नि किनभने गल्ती त त्यहाँ थियो नि त हिजो किन हिजो किन मत हालेको भन्यो नि प्रचण्डलाई मत हाल्नै थियो भने किन प्रधानमन्त्री नबनाएको त अस्ति त्यस कारण यो सम्पूर्ण नेपालको अहिले लगाउनु जुन अहिले अन्यल छ जुन अस्थिरता छ यसको एस, दोष अरू कसैलाई दिन्न म चाहिँ सिवाय नेपाली काङ्ग्रेस यो, का का यो नेपाली काङ्ग्रेस बाहेक अरूले गरेकै होइन यो यसमा चाहिँ गलत भूमिका प्रचण्डको छ त्यो कुरा मैले माने किन उनी पल्टुराम भूमिका छ उनको त्यो कुरा मैले माने तर यसको यो त नतिजा मात्रै हो नि त यसको कारण चाहिँ नेपाली काङ्ग्रेसको गलत भूमिका हो अब गलत भूमिका आफू गर्ने अनि दोष दोषभागी चाहिँ रवि लामिछानेलाई बनाउने भनेपछि हिजो चाहिँ त्यसमा आधिकारिक कुरा भन्नुपर्छ नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको अफर दिएको हो कि होइन मैले सुनेको अझ उनीहरूले चाहिँ राजेन्द्र लिङ्गदेनलाई पनि अफर दिएका थिए हो कि होइन त यस्तो कुरा ल राजेन्द्र लिङ्गदेन भए अब हुँदैनन् कि भनौँ भने हिजो चाहिँ बाहन्न पचपन्नको अवधिमा निरन्तर त्यही कुरा गर्थे एमाले चन्दलाई बोक्थ्यो काङ्ग्रेसले सूर्यबहादुरलाई बोक्थ्यो अब त्यही कुरा अब अहिले आएर चाहिँ रवि लामिछानेको छानेको किताबमा आइपुगेको छ यसमा रवि लामिछानेको के दोष छ कि रवि लामिछानेले सत्तामा जानै हुँदैन भन्नु पऱ्यो सत्तामा जानै हुँदैन भन्ने हो भने तर्क दिनु पऱ्यो सानोले ठुलो हैसियत लिनु हुँदैन भन्ने हो भने आफूले नै हिजो सानोलाई ठुलो बनाएको छ पुरै अठार वर्ष हालिमली गरेन सूर्यबहादुर कमलबहादुर यिनीहरूले कमल यो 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 रवि लामी छानेको जति पनि स्ट्रेन्थ थिएन रापरपाको हिजो अठार, रापर अठार त हो नि रापरपाको स्ट्रेन्थ अठार सिटमा अठारै क्याबिनेट लिएर पनि हिँडेँ सूर्यबहादुर थापाले अनि रवि लामी छानेले नै चाहिँ यस्तो लिनै हुँदैन भन्ने हो भने अब यसमा के तर्क गराइबो होइन भने यो एउटा सिने मैले त रवि छाने रवि लामी छानेको पट्टि तर्क गयो होला त्यो कुरा मैले माने तर त्यहाँ पुर्याउँ भन्ने धेय चाहिँ यसको होइन mm. खालि मैले एउटा सिनारी देखाइदिएको यो हो कि होइन त ल त यो कल रवि लामी ल्याएको हो त यो यो त इन्टायरली यिनीहरूले नै ल्याएको कुरा हो अवसरवादलाई प्रवर्तन गर्ने यिनीहरू नै हुन् अर्काको पार्टी तोडफोड गरेर ती भण्डुवाहरूलाई आफ्नो पार्टीमा हुल्ने अनि बोकाको मुखमा कुबिन्डो ठुल्ठुलो पदहरू दिने सारा गर्ने यिनीहरू नै होइनन् होइन भने त रापरपा त जेलमा जानुपर्ने पार्टी हो तर यिनीहरूकै कारणले यिनीहरूको आदर्श पुरुष नै सूर्यबहादुर थापा थिए अनि रवि लामी छानेले चाहिँ के गरिदिनु पर्ने कि चुनाव नलडिदिनु पर्ने राजनीतिमा नआउनु पर्ने सत्ता साझेदारी नहुनु पर्ने के हुनुपर्ने त त्यो प्रष्ट हुनु पऱ्यो त्यसपछि हामी पनि बोल्नु अहिले त लाइनै आएन क्या हाम्रो बुद्धिले यति मात्रै देख्यो यही टिक जस्तो लाग्यो अब यो रवि लामी माथि यो तर्क पुगेको भए सरी मेरो ध्यय त्यो होइन अब के गर्ने त अब यस्तै हुन्छ कहिले काहीँ बोल्दै लाँदाखेरि अहिले यो जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले त्यहाँ प्रशिक्षण गर्दै गर्दा रवि लामिछानेले अर्को एउटा तर्क पनि निकालिदिनु भयो कि त्यो कार्यकाल प्रधानमन्त्रीको बाँडेको भन्ने विषय हामीलाई थाहा छैन होइन हामी जतिन्जेल रहन्छौँ जनताको पक्षमा रहन्छौँ भन्ने कोणबाट के हो डाक्टर साहब यो फेरि दुई वर्ष भन्ने कुराहरू आएको थियो फेरि यो होइन भन्ने कुराहरू आयो फेरि पन्ध्र पन्ध्र महिना भन्न थालेपछि मेटमणि चौधरीले माधव नेपालले पन्ध्र महिना हो भन्न थाले के देख्नुहुन्छ यो हिसाबले यो होइन यो प्राविधिक रूपले संवैधानिक रूपले मिल्दैन तर यस्तो यिनीहरूले गरी आउने गरेको चाहिँ पाइन्छ चा। अब हिजो पनि त अघि मैले भने नि यस्तो कुरा थियो हिजो पनि दुई दुई वर्ष टू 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 वान टू मैले भन्थेँ नि टू प्लस वान प्लस टू यो मोडलमा हिजो थियो संविधानको धारा पल्टाउँदाखेरि त्यो मिल्दो रहेछ छ एक दुई तिन चार पछि मात्रै अन्तिम धारामा पुग्दो रहेछ होइन त्यहाँ चाहिँ बहुमत प्राप्त भन्ने भयो ठुलो दल भन्ने भयो अनि बहुमत प्राप्त सांसद भन्ने भयो होइन ती धारा प्रयोग गरिसकेपछि मात्रै व्यक्तिको धारा आउँदो रहेछ होइन होइन भने अटोमेटिकल्ली अनि अर्को धारामा जान्छ ठुलो दलले चाहिँ त्यहाँ मौका पाउँछ अब अहिलेको कुरा गर्ने भने मानिलिउँ यो असफल भयो भने स्वतः काङ्ग्रेस भए ठाउँमा जान्छ फेरि काङ्ग्रेसको बो काङ्ग्रेसलाई बोक्यो भन्ला फेरि लालबु फेरि यस्तो हुन्छ नि त कहिले काहीँ कि कुतर्क गर्नु गर्नुपऱ्यो कि एउटा तथ्यमा एउटा जगमा उभिँदा उभिने हो भनेदेखि त अनि कसैलाई फाइदा भयो भन्दैमा त्यो तर्कै कि नेता जस्तो जम्प गरेर जानु पर्यो अब त्यो त हामी गर्न सक्दैनौँ त्यो भएको हुनाले अब अहिले आउँदाखेरि कथा त्यही छ हिजो त्यो खालको गठबन्धन थियो आज यो खालको गठबन्धन छ पल्टुरामहरू पल्टेर फेरि यतै आएका छन् माकुने कुनै यहीँ आएका छन् आउनुको पछाडि मर्डिनले भने जस्तो हामीलाई पनि दिने सहमति भएको छ भन्ने हो राजेन्द्र पाण्डेको कुरा पनि त्यही नै हो अब मैले देख्दाखेरि संविधान त त्यो मिल्ने स्थिति त्यहाँ हुँदैन कि मा कुनै एमालेमा पस् पस्नु पऱ्यो त्यसको संसदीय दलको नेता आएर त्यो बाटोबाट उक्लिनु पऱ्यो त्यहाँ केपी शर्मा ओली अलरेडी आँग बसिया छन् अब केपी ओलीले निगा गरे पनि हुन नसक्ने भन्ने कुरा हुँदैन होइन अब यहाँ त त्यसरी नै पोलिटिक्स गयो अब हामीले बोल्दाखेरि चाहिँ संविधान त बोल्नुपर्ने हुन्छ कानुन संविधान त माधव कुमार नेपालको मुरादेशमा पुरा हुँदैन तर अब उनीहरू हुँदैन हुने कुरो जस्तो अब खिलदाज रेग चाहिँ अब साधारण कानुनको कख पढ्ने मान्छेले पनि भन्छ नि प्रधान न्यायाधीश चाहिँ कार्यकारी प्रमुख हुन सक्दैन त उनीहरूले बनाए त्यहाँबाट राजिनामा देसी मात्रै उता यताबाट राजिनामा दिएका फेरि अझ प्रधान न्यायाधीशबाट पनि अब उता सकिएपछि अब हेर्नु यस्ता छन् यहाँका मान्छे अब यिनीहरूले नै एउटा चाहिँ एउटा एउटा के सम्धिको पनि सम्धि भन्थे कानुन व्यवसाय नै थियो उनीहरूलाई चाहिँ छ महिनाको मन्त्री नै बनाइदिए लज्जास्पद कुरा हो नि बनाइदिए अब अहिले ऊ अक्सफोर्डबाट चाहिँ महाविद्यावारदी गरेका भनेका यहीँ आएका छन् भन्ने म सुन्छु एमसिसीको व्याख्यात्मक टिप्पणी गरिदिएँ ल हेर्नुहोस् अक्सफोर्डबाट महाविद्यावादी गरेकाहरू यस्ता हुन्छन् अब के भन्ने हो साथीहरूलाई रिसुट चला तर यस्तो खालको अभ्यास हामीले गरेका छौँ नहुने कुरा पनि भइदिन्छ यहाँ सत्य कुरा के हो भने एमसिसीको व्याख्यात्मक टिप्पणी हुँदैन त्यो जे छ अक्षर छ त्यही नै हुन्छ किन त्यसमा अमेरिकाको केही दोषै छैन त्यो हामीले यिनीहरूले त्यसमा पनि माओवादीले ल्याएको प्रोजेक्ट हो त्यो यो रासोपाभित्र अहिले अब हुन त आफ्नो आफआफ्नो आप पोषण गर्ने तर्कहरू रहँदै गर्छन् डक्टर सोणी म आग्दै एउटा तर्क मरा कम त सानो माछा हो र हामीले पक्र्यौँ ल्यायौँ यो गऱ्यौँ नि हामीले कम गरेका छौँ भन्ने कोणबाट जुँगामा ताउलाइरहेको जस्तो देखिन्छ सामाजिक सञ्जाल फेरि ए माछा भनेर ल्याएको थियो नि देखेन उहाँ भ्यागु त उम्केको भन्ने तर्कहरू पनि छ यो पछि विपक्षी जेसुकै होला तर रासोपाले त्यसलाई पखिबखान गर्नु चाहिँ कतिको उपयुक्त जस्तो त्यसलाई उनीहरूले सरी भन्नुपर्छ त्यहाँबाट गल्ती भएको छ किनभने यस्तै किसिमको पनि होइन मिनबहादुरको प्रकरण उनलाई हदैसम्मको कारवाही भएको थियो अहिले पनि अदालतले उनलाई हँदै निर्णय गरिदिएको छ यदि महराको यसमा संलग्नता होइन भने त्यो हाइटको नेतालाई यसरी मानमर्दन गर्न पाइँदैन त्यो आपत्तिजनक छ यदि हो भने विधिको शासनमा जम्मैले बरा बराबर चाहिँ दण्डित हुनुपर्ने हुन्छ अब यसले नराम्रो नजिर गएको छ बिरामी त भोलि अरू पनि हुन्छन् नि अब त्यसो भने अवताप आलम पनि बिरामी होला नि भोलि छोडिदिनु पऱ्यो रिगल पनि बिरामी रिगल बिरामी हुँदैनन् त्यहाँ कोरोना जाग्ने कुरा रिगल चाहिँ मान्छे होइन र उसलाई पनि छोडिदिनु पऱ्यो भोलि अरू कोही पर्लान् त्यहाँ पनि यस्ता खालका व्याख्या यो यतातिर चाहिँ जानु हुँदैन साथीहरूले उहाँहरूबाट यो गल्ती भएको छ अब हामीले देख्दा कृष्णबहादुर महराबाट गल्ती भएको छ उहाँको बयान सुन्ने हो भने उहाँ सानो माछा हो यसमा ठुल्ठुला माछाहरू छन् भन्ने बित्तिकै त्यो या त प्रधानमन्त्री हुन्छ होइन पार्टी अध्यक्ष हुन्छ त्यसपछि उहाँले यो कारवाही गर्न सक्ने भन्ने कुनै सम्भावना नै थिएन किन उहाँहरूले हात हाल्नुभयो त्यो कुरा मैले बुझिनँ जो अलरेडी उप प्रधानमन्त्री भएको छ उसले भनेको ठुलो माछा को होला भन्नु त कि राष्ट्रपति हुनुपऱ्यो कि प्रधानमन्त्री हुनुपऱ्यो कि पार्टीको अध्यक्ष हुनुपऱ्यो ठुलो माछा छ त अरूको भन्दा माथि को हुन्छ यो भन्दा त अरू हुँदै सक्दैन त्यस कारण यो हात हाल्नु नै गलत हो उहाँहरूले मलाई त उहाँहरूले महरालाई पकाउनु होला भन्ने लागेको पनि थिएन त्यो संसदीय त्यो न्यायिक समिति जुन छ त्यो समितिको रिपोर्टको बेसमा पक्रेको भन्ने कुराहरू होइन त्यो गौण कुरा भयो किन छोडेको भन्ने कुरा महत्त्वको भयो अहिले आएर हाम्रो भनाइ चाहिँ के भने किन हात हालेको हात हालिसकेपछि किन समान व्यवहार भएन त्यहीँ मिनबहादुरलाई हदैसम्मको कारवाही गर्ने अझ विनोद चौधरीको प्रकरण पनि छ नि त ती एउटा सचिवलाई विमानस्थलबाट बाहिरै जान नदिने अनि त्यसो भने ठुलो मान्छेलाई त त्यो त ठुलालाई चैन सानालाई ऐन भन्ने कुरा भयो नि त त्यसरी त्यसले त विधिको शासनलाई प्रतिबिम्बन गर्दैन नि त हामीले त्यो मात्रै भनिदिएको हाम्रो महरासँग के भैरभाव अनि कुनै अर्कासँग चाहिँ के सद्भाव हाम्रो कुरा त्यो होइन हाम्रो कुरा के हो भने विधिको शासनमा समान व्यवहार हुनुपर्छ र त्यो दृष्टान्त बन्नुपर्छ पछिसम्म जुग जुगसम्म पनि अब राज्यले करुणा व्यक्त गर्नुपर्ने हो नि त महरा जस्तो प्रकरणमा कसैलाई पनि यस प्रकारले थुनछेक गरे पनि बढी दुःख दिने इत्यादि गर्ने धरपकड गरे पनि लामो अवधि थुनछेक गर्न नपाइने भन्ने यसबाट नजिर पर्ने नि त त्यस कारण यो चाहिँ विवादास्पद हो यसमा रासोपाले बल गर्नु अनुचित हुन्छ उहाँहरूले यसमा सही कदम उठाउनु भएको छैन यो सुविधा महराले मात्रै त्यसो भने टोपबहादुरलाई के टोपबहादुरमाथि चाहिँ कर्ण जाग्नु नपर्ने के के गल्ती छ त टोपबहादुरको त्यसो भने ऊ त लाइनवाला ऊ त बिचौलिया मात्रै न हो खुलमखुला भनिरहेछ टेकनाथ रिजाल चाहिँ उनलाई भेट्न गए उनले प्रचण्ड कहाँ भेट्न पुर्याए प्रचण्डले चाहिँ मलाई समय छैन सबै डिलिङ उहाँले गर्नुहुन्छ भनेर चाहिँ उठेर गए भनेपछि यो जम्मै गराएको त प्रचण्डले रहेछ भन्ने बुझियो ठुलो माछा भनेको त्यही हो साथीहरूलाई मनपर्दैन तर कुरा त यही त हो त्यो जान्दा जान्दै किन चाहिँ हात हालेको त त्यो मरामाथि उहाँहरू थाम्न सक्नुहुन्न भन्ने कुरा क्लियर थियो तर हात हालिसकेपछि त यसरी हुँदैन भन्नुपर्ने हुन्छ राजीनामै माग्ने हो भने नेपाली काङ्ग्रेसले यी बुँदाहरूमा चाहिँ मैले देख्दा ध्यान पुर्याएको खण्डमा त्यसको एउटा अर्थ हुन्छ कतिपय कानुनी विषय पनि जुटेका होला नि लाग्छ तै पनि अब यो देशमा भिआइपीहरूलाई घरमै बयान सरकारी वकिलको कार्यालय पनि बिहानै तयार हुने यस्ता खालका तर्कहरू पनि छन् तर यतैपट्टि हेर्दाखेरि चाहिँ जिबी राईलाई आकाश पाताल जहाँबाट भए पनि पक्रन्छु भनिरहेका छन् अलि अगाडि वर्तमान गृहमन्त्रीकोले नै प्रश्न खडा गर्दै यो सरकार जिबी राईलाई पक्रन चाहँदैन त्यस पछाडि के समाचारहरू आयो भने ए ल लोकेट भइसक्यो मलेसियामा लुकेर बसिएर छन् यो फ्ल्याटमा अब ल्याउनलाई मात्र बाँकी यस्ता खालका तर्कहरू पनि आए त्यस यता पनि यो धेरै दिन बित्यो अनि अहिले अब रवि लामी छाने अथवा गृहमन्त्री कुर्लिरहेको पनि देखिन्छ के एउटा साहब एउटा जीवि राईले हल्लाइदिइरहेका छन् सिँगै कि अथवा थाहा र सूचना दिग्रमित बनाउँदैछन् कि के पाटो यो चाहिँ अब यसले पनि एउटा गम्भीर एउटा प्रश्न चाहिँ तेर्स्याइदिन्छ किनभने यो मार्चेन्ट ब्याङ्कको रकम हिनामिना गर्ने व्यक्ति अमेरिकामा मल खोलेर बसेको छ भन्छन् अब तिन दिन अगाडिदेखि राष्ट्रपति रामचन्द्र पौडेलका छोराका सातवटा प्रपर्टीहरू लन्डनमा भएको अथा सम्पत्ति त्यहाँ थुप्रेको नेपालको पैसा स्मग्लिङ गर्ने र नेपाललाई आर्थिक रूपमा टाँट पल्टाउने काम चाहिँ राजनीतिले गरिरहेछ नेताहरूले गरिराखेका छन् भन्ने एउटा बहुचर्चित अन्तर्वार्ता अहिले नेपाली टेलिभिजनका पर्दाहरूमा चाहिँ प्रसारित भइरहेको चाहिँ पाइन्छ चा। अब जिबिराई तीमध्ये एउटा हुने सम्भावना देखिन्छ र अब उनीहरूले केही गर्न सक्दैनन् कि भने जस्तो देखिन्छ अब रवि लामिन छानेले त त्यही बेला जिबी लामिला रवि लामिन छानेलाई सरकारले नै ल्याउन नचाहेको भन्ने कुरा त तपाईँले पनि उल्लेख गर्नुभयो अब त्यो ठाउँमा रवि लामिन छाने आफै छन् अब गृहमन्त्रीलाई त्यसमा तदारुकताका साथ काम गर्न प्रमुख प्रतिपक्ष प्रधान गृहमन्त्रीकै राजीनामाको चाहिँ माग गरेर हिँडिराखेको छ भनेपछि त यो त विषयलाई चाहिँ विभिन्न विभिन्ड्याएर अनि आफ्नो उल्लु सान्ने किनभने यस्ता सबै कुरामा चाहिँ राजनीतिक दलहरूको आन्तरिक सहमति नै हुन्छ भन्ने पनि सुनिन्छ कुनै पनि प्रकरणमा फलस्वरूप त्यो प्रतिपक्ष चाहिँ सत्तामा पुग्ने बित्तिकै त्यही नीति चाहिँ कन्टिन्यू भएको चाहिँ पाइन्छ किनभने त्यहाँ हिस्सेदारी हुन्छ भन्ने कुरा छ सुनको कुरा भने पनि उनको कुरा भने पनि यो रिसोर्टहरूका कुरा भने पनि सबै कुराहरू चाहिँ यही अन्तर्गत पर्छन् त्यस कारण हामीले के भनेको भने एउटा नयाँ मूल्य निर्माण गरौँ न त्यो मूल्यलाई लिएर चाहिँ लोकतन्त्रलाई हिँडाउन भन्ने हाम्रो कुरा यहाँ हो अब रवि लामी छानेहरू पनि यसमा विचलित हुन्छन् कि भनेर हामीले वार्न गराएको पोइन्ट पनि यही हो तिमीहरूलाई चाहिँ यो सुविधा छैन है साथी हो तिमीहरूलाई गल्ती गर्ने सुविधै छैन गल्ती गर्नै पाउँदैन तिमीहरूले हामीले भनिदिनु खोजेको कुरा यो थियो सत्तामा हतार गर्नु त्यस कारण उचित हुँदैन कि भन्ने सुझाव पनि यी नै थियो तर अब हामीले भनेको त कोही पनि मान्दैन उहाँहरूलाई सत्तामा नगई हुँदैन सत्तामा जाने बित्तिकै चाहिँ चास्नीमा डुबे जस्तो डुब्नै पर्छ कुनै उपाय छैन अब यो जिबी राईको प्रकरण त्यसको एउटा दृष्टान्त हो रवि लामी छाने पनि केही गर्न सक्नुहुन्न त्यस होइन भलै म आकाश पातल जानु <laughs> भयो नि खोजेर ल्याउँछु भन्ने खालको उहाँको अभिव्यक्ति चाहिँ आएको छ होइन त्यो त्यो पनि मैले देख्दा उहाँले नभनेकै राम भुल ल्याउन सकिएन भने भनिदिनुपर्छ बरु स्थिति के हो कस्तो या इन्टरनेसनल कानुनको कुरा के हुन्छ इन्टरपोलले कति गर्न सक्छ दुर्गै पर्सादले भनिरहेको छैन सरकारले ल्याउन सकिनँ भनोस् म चौबिस घन्टा ल्याइदिन्छु भनेको छ त्यसमा ल्याउनु त भने दुर्गै पर्सादलाई डिपुट गरिदिबो नि त त्यस कारण यस्तो किसिमको अभिव्यक्ति चाहिँ दिँदै हिँड्नु मैले त अनुचित हो सरकारले चाहिँ हर सम्भव प्रयास गरिराखेको छ चाँडोभन्दा चाँडो हामी पीडितहरूलाई चाहिँ न्याय र यसको सफलताको चाहिँ सूचना दिने नै छ यति हो भन्ने कुरा आकाश पाताल भन्ने कुरा त त्यो सिनेमामा नाटकमा मात्रै हुन्छ राजनीतिमा त्यस्तो हुँदैन प्रचण्डले आत्मालोचना गरेपछि सहकार्य थालेका हौ अब, अब मिसन चौरासी सफल पार्छौँ भन्ने एमाले महासचिवको तर्क आयो प्रचण्ड भन्दै हुनुहुन्छ एमाले रियलाइजेसन गरेर आयो उहाँहरूको यो देखिएको तर्क वितर्कहरू र त्यसभित्रको स्वार्थ कुन हदसम्म मिल्ने जानुदेखि हुन्छ राख्छ बाबा अब यो अवसरवादीको कुनै चित्र हुँदैन कुनै चरित्र हुँदैन कुनै इमान हुँदैन कुनै निष्ठा हुँदैन मैले त्यही नै भनेको छु उहाँहरू फेरि तुरन्त फर्केर जिरोमा आउनुभयो भने फेरि अर्को कुतर्को गरिदिनुहुन्छ मेरो चाहिँ सुझाव के छ भने हामी यस्तो कुराको पछाडि नलागौँ यी भरलाग्दा मान्छे होइनन् यिनीहरू अवसरवादी हुन् यिनीहरू पदका लागि यो सब गर्छन् अब उनको पदीय व्यवस्थापनमा हामीले म तयारी गर्नुको केही नै अर्थ छैन त्यस कारण यिनीहरूमध्ये यो त्यो भन्नु पनि फेरि बेकारको कुरा हुन्छ खाद उहाँहरूको तर्क डाक्टर साहब एउटा अर्को चाहिँ यो महत्त्वपूर्ण विषय आएको छ जस्तो अलि अगाडि एउटा रिपोर्ट आयो भारतले नेपालमा चाहिँ हिन्दूवादी सङ्घ संस्थाहरूलाई हिन्दू धर्म प्रवर्धनका लागि करोडौँ खर्च गरो भनेर अमेरिकन एउटा रिपोर्ट थियो अहिले चाहिँ अमेरिकाको त्यहाँ सदनमा नेपालमा सनातन हिन्दू र बौद्ध धर्मप्रति अनास्था फैलाउन करोडौँ खर्च गर्यो भनेर रिपब्लिक पार्टीका सांसदले त्यहीँनिरै प्रश्न पनि उठाइदिए पछि ट्विट पनि गरे संसदमा यो विषय उठेको देखियो के देख्नु छ अब यसमा चाहिँ निष्ठाका साथ भन्ने हो भने सबैले आफआ आफ्नो विचार धर्म दर्शन प्रचार प्रसार लगानी सरसहयोग यस्तो गर्छन् अब अमेरिकाले पनि जस्तो एमसिसीकै कुरा छ त्यो के का लागि गरेको हो त नेपाल र नेपालीको लागि गरेको हो त त्यो आफ्नै लागि त गरेको हो कोही यो बाटोबाट आउँछन् एफडिआईको कुरा छ युरोपियन युनियनको लगानी भन्ने किनभने एउटा एनजिओ थियो त्यो एनजिओमा चाहिँ तिमीहरू के स्रोतबाट चाहिँ चलाउँछौ भन्दा उसले चाहिँ प्रत्यक्ष हामी चाहिँ युरोपियन युनियनको सहयोगबाट चल्छौँ भनिरहेछ अनि तपाईँले भन्नुभएको प्रश्नै यहाँ कहाँ समसामयिक हुन्छ र मैले त्यो प्रश्न समसामयिक हुने नै देख्दिनँ म भारतमा तपाईँको सम्पूर्ण रूपमा चाहिँ धर्ममा चाहिँ अहिले लगानी केन्द्रित भइरहेछ धार्मिक गतिविधिहरू भइराखेका छन् कसैले चाहिँ एउटा छोराकै बिहामा दस अरब उडाइराखेको छ यो आफ्नो आप कुरा हो हामीले देख्दा त्यो पनि त्यहाँ दुरुपयोग हो तर हामीले देख्दा न हो उनीहरूले देख्दाखेरि माई बडी माई चोइस भने जस्तो आफूले कमाएको आफ्नो ठाउँमा खर्च गरेँ भन्ने लागेको होला कुरा सिद्धियो त्यस कारण कसैले चाहिँ जस्तो आज मात्रै चाहिँ रस्सामा त्यत्रो ब्लास्ट भएको छ एक सौ सत्तरीजनाभन्दा बढीको चाहिँ ज्यान गइसकेको कुरा आइराखेको छ होइन धर्मकै नाममा भएको छ यो धर्मले यस्तो काम गर्छ र कहिले यो पनि धर्म हो नियत्ता नाटक हेर्न गएका सर्वसाधारणलाई सामूहिक संहार गर्नु यो पनि कुनै धा यसमा पनि मान्छे कोण प्रतिकोण दिन्छन् यो कोण प्रतिकोण दिन लायकको विषय हो र यो दुर्भाग्य अब आज विश्व यसरी नै विभाजित छ नियत्ता मान्छेको ज्यान लिने प्रपञ्च चाहिँ बनिरहेको छ धर्म चाहिँ त्यसमध्ये एउटा एजेन्डा बनिरहेको छ त्यही हाम्रो त्यो शीतलजी महाराज के महाराज अरे त्यो शीतल महाराज शीतल महाराजलाई चाहिँ एकजना गृहिणी साधारण गृहिणी महिलाले उठाएको प्रश्न हो नि एउटा कथावाचकले यो गर्दै हिँड्ने धर्मको नाममा यो गर्दै हिँड्ने सानो कुरा उनले विस्फोट गरिन् त कथावाचकले आजसम्म वाचन गरेको कथाभन्दा ती गृहिणीले आफूमाथि भएको पीडालाई धर्मसँग जोडेर ल्याएको व्याख्या इसारै काफी छ भने जस्तो कहिलेकाहीँ एक शब्द पनि युगान्तकारी हुनु पुग्छ एउटा व्यवहार पनि युगान्तकारी हुनु पुग्छ त्यस कारण यो धर्म विचार सिद्धान्त संस्कार संस्कृतिको बारेमा म त के भन्छु भने हामी द्वन्द्व -दो विवाद नगरौँ सबैले आफआफ्नो आप जोडकोण आफ्नो आप धर्म सम्प्रदाय आफ्नो आप प्रचार प्रसार आफआफ्ना आप लगानी प्रवर्धन यही <coughs> यो होली वाइन भन्थे नि त्यो होली वाइन पनि त त्यसरी नै आएको त थियो होली वाइन भन्ने आएकै त्यसरी थियो अन्तर्यमा त त्यो होली वाइन भन्ने त भित्रभित्र हतियारदेखि अनेक किसिमको लगानीमा चाहिँ केन्द्रित हुन्छ र धर्मले त्यसलाई डेन्टिङ पेटिङ गर्ने काम गर्छ भन्नेको हाम्रो यो लार्केल लामा भन्नेको चाहिँ लकरमा गोली र पेस्तोल फेला परेको भन्ने कुरा छ उनीहरूलाई लार्केलै नामा लामा नभइकन ना ना। हुँदैन बुद्ध धर्म पहेँलो लुगा लकरको गोली गठा मिल्छ र मिल्छ त्यो कुरा अनि उनीहरूको छनौट त्यसैमा किन हुन्छ त फेरि यस्ता कुरामा विवाद गरेर काहीँ पनि पुगिँदैन क्या आप आफआफ्नो आप धर्म हुन्छ आफआफ्नो संस्कार संस्कृति हुन्छ आफआफ्ना आप विचार दर्शन सिद्धान्तहरू हुन्छन् ती कुरा मान्छेले आफ्नो तरिकाले गरि नै राखेको हुन्छ मिडियाको पनि आफ्नै धर्म छ त्यस कारणले एक कुरामा किन हामी विवादित भइरहेछौँ त्यो मैले बुझिनँ क्या गरि नै रहेछ इसाई धर्मको प्रचार प्रसार हुँदैन त त्यहाँ लगानी छैन कम्युनिजमको प्रचार प्रसार छैन त्यहाँ लगानी पोषण जोडकोण छैन त भइरहेको हुन्छ यो यसलाई किन असामान्य रूपमा ह यो कुरा चाहिँ हामीले केन्द्रमा राख्न सक्छौँ त्यो गर्दा एउटा मर्यादाभित्रबाट गरौँ न जस्तो ती गृणीले कुरा उठाइन् नि कथा वाचन गर्ने त्यस्तो पवित्र कुरा गरेर हिँड्छु भन्ने मान्छेको पगडीमा कन्ट्रासेप्टिक भनेको के हो भने नि उनले तत्काल जवाफ पनि दिन सकेनछन् त्यहाँ म सात दिनभित्रमा यो पुष्टि गर्छु ल हेर्नु सात दिन लाग्दैन नि त यसबाट के बुझिन्छ भने उनी त्यो चिज प्रयोग गर्थे भन्ने बुझिन्छ खालि प्रश्न कहाँ विवादास्पद बन्यो भने धर्मगुरुले यो काम गर्दै हिँड्नु कतिको उचित हुन्छ भन्ने कुरा भयो मलाई सोध्नुहुन्छ भने यो त अहिले दुईवटा साधुको कुरा आइरहेको छ नि यो हाम्रो यो सद्गुरु भन्ने चाहिँ अहिले उनको अपोलोमा अपरेसन भइरहेको छ हस्पिटलकै केही के काम छैन भन्दै हिँड्ने सद्गुरु हुन् नि त तिनी रामदेवको कुरा पनि त्यही हो प्रगति मैदानमा रामदेव चाहिँ भागदौडमा परे उनी चाहिँ त्यो हरिद्वारको यो होमियोपेथिकमा गएन नि त हिमाञ्चल नर्सिङ होममा गएर नै ट्रिटमेन्ट गरे नि त यो दुनियाँलाई होइन अब फेरि यो छोटी मुख बढी बात हुन जाला तरो? तर तर दिव्रोम खडा गरेर आफ्नो तुष्टि साँधेको त हो नि त हो अब तपाईँले भयो मलाई मा सजिलो यत्रो प्राढा भएर हाम्रो फेरि यो गुरुला भन्दै लानु फेरि यहाँ त भक्तजनहरूको कमी छैन कथावाचकले त्यसै मार्केट पाएको छ र हामीले नै आधार दिएका छौँ नि त आज गम्भीर हो योबाट धर्मको बदनाम भयो यो क्रिस्चियन भन्छन् नि यहाँ योबाट धर्मको बदनाम भएको यस्ता खालका चाहिँ कथावाचकहरूले धर्मलाई बदनाम गराएको हुन्छ कारण म हुन्छु यो कुरालाई सहज रूपमा जान दिउँ यो यो ब्रह्मचार्य भन्ने कुरा हुँदैन भन्छु नि म बेकारको कुरा हो यो सबैभन्दा ठुलो कुरा विज्ञान हो अन्वेषण हो सबै मान्छेलाई बाँच्न मन छ र चाहिँ यो जटिबुटीले मान्छेको ज्यान बत्तैन त्यसको लागि चाहिँ अहिले केमिकलमै जानुपर्छ हामीले मै भन्नु सातवटा दबाई खान्छु त्यो मलाई मलाई अक्षर छ मलाई अनुभव छ क्या मलाई चाहिँ यो टाइफाइडको यो के अरे यो मेरो थाइराइड थाइराइडको जो मेरो क्यान्सर थियो यो अपरेसन हुनुभन्दा अगाडि मलाई म कहिल्यै पनि म एउटा एउटा लेक्चर पनि म लिन सक्दिनँ थिएँ एउटा लेक्चर गरिसके क्लास क्लास लिएर आइसकेपछि मेरो घाँटी बसिहाल्थ्यो अनि टन्सिल भन्यो औषधि खायो दुनियाँ गऱ्यो म छटपटिन्थेँ हरेक तिन तिन महिना मलाई रुगाखोकी लाग्थ्यो भरे यो जम्मै यसको कारणले रहेछ आजभोलि मलाई टन्सिल पनि हुँदैन बेला बेला बोली यस्तो भएको तपाईँहरू सुन्नुहुन्छ मेरा शुभचिन्तकहरूले प्रश्न पनि गर्छन् यसको कारणले होला तपाईँ कम बोल्नुहोस् भन्छन् वास्तवमा यसपछि मलाई रुखाखोकी पनि लाग्दैन टनसिल पनि हुँदैन बोली क्लियर भएर पनि आएको छ यो रहेछ फेरि समस्याको जड चाहिँ त यो त मलाई विज्ञानले नै दिएको वरदान हो नि त अब यसमा धामी झाँक्री टुना मुना यो इत्यादि गरेको भए म यहाँसम्म आइपुग्थेँ होला त यही अब सद्गुरुले को व्यवहारले रामदेवको व्यवहारले ठ्याक्कै त्यही कुरा देखाउँ दुनियाँलाई यो लौकाको जुस बेसारको धुलो त्यो गाईको पिसाबलाई के भन्छ गहुँत गौ। खाना भनेर छर्क लगाइदिने अनि आफू चाहिँ गएर फेरि एपोलोको माल गोदेपछि अनि त्यस्तो पनि हुन्छ अनि हामीले यो कुरा भने धर्मविरोधी भनिदिन्छन् फेरि <laughs> किनभने यो के बिरोएको साथी हो क्रिस्चियन अब अब भयो अब यो कथाबाचकले त दे देखाइदियो नि जम्मै कुरा पकडीमा कन्डम बोकेर हिँड्दो रहेछ घरि यहाँ हो नि त समस्या त ती गृीले बिचरा उनले भने कत्रो पीडा रहेछ त्यस्तो पढे लेखेकी रहेछन् तिनी बिकमको विद्यार्थी रहेछन् नि त तिनी त ए अब कथा भाचक पवित्र मान्छे ठुलो होला भने ल हालिदिए राक्षसको मुखमा हाल्दै जस्तो भयो कि भएन फेरि अलिक कडा भयो कि मैले लखेट लाँदाखेरि बडा गाह्रो छ क्या या <laughs> त नक्सा अन्तिममा छौँ यो रन्जिता श्रेष्ठ प्रधानमन्त्रीसँग भेटवार्ता गर्न जानुभएछ एक मन्त्रालय लिनुहोस् न त भन्नुभएछ फेरि उता सुदूरपश्चिमतिर चाहिँ फेरि होइन हामी त यतैतिर पो सरकारमा मग्न मग्नछौँ भनेछन् के देखाउँछ राजा अब अ, हो, हो रा यो एउटै पार्टी दुईतिर दोधारे प्रवृत्ति चाहिँ अब यो पनि हो योबाट रमी लामिन्छानेहरूको उदय भएको छ नि त यसरी नै मोलतोल गरेर चाहिँ मन्त्री पद चाहिँ सुनको थालीमा बाँड्दै हिँड्नाले यो स्थिति आएको छ नि त त्यस कारणले यो दुःखद हो खेदजनक हो अब ज्यानमाराहरूलाई प्रवर्धन गर्ने अनि त्यसको आधारमा सेम्पेथी बटुल्ने अनि आफ्ना छोरी बुहारी स्वास्नीहरूलाई चाहिँ निर्वाचित बनाएर माथि पठाउने यो कारणले चाहिँ पहिचानको मुद्दा बदनाम भएको म भन्छु mm -hmm. नि त यिनीहरूले यो प्रश्नलाई अगाडि बढाउँदाखेरि सहानुभूति पहिचान इत्यादि भनेर चाहिँ भोट बटुल्ने यो काम गरे अब अहिले उनीहरूले त्यहाँ चाहिँ नाङ्गो नाच चाहिँ देखाउन थाले मैले देख्दा यो गर्नु नहुने खालि मैले भन्नुपर्ने कुरा चाहिँ के भने यही कारण पहिचानको मुद्दा मधेसको मुद्दा अल्पसङ्ख्यकको मुद्दा चाहिँ यस्तै खालका परिवारवादीहरूले पदखोरहरूको कारणले विनष्ट भएर गएको हो म यति मात्रै भन्न चाहन्छु अब यी मन्त्रीवादीहरू अनि मन्त्रीको पद सुनको थालीमा लिएर हिँड्नेहरूको विषयमा त बोल्नु पनि अनथ ठान्छु क्या म के यस्ताको बारेमा बोलिरहनु क्या डाक्टर साहब अब जाँदा जाँदै यो आज त अब होली पनि भोलि तराईमा होली पर्व सामाजिक सांस्कृतिक सद्भावको पर्व पनि हो राजनीतिक होलीको विषयमा त हामीले अहिलेसम्म चर्चा पनि गऱ्यौँ यो यो पर्वको विषयमा राष्ट्रको केही अनुभूति केही छ भनेदेखि बताइदिनु अब मनको कुरा भन्नुहुन्छ भने जति पनि चाडपर्वहरू हामीले चाहिँ अपनाउने गरेका छौँ त्यसको अभ्यास मैले देख्दा अलिकति प्रतिकूलै छ अब अहिले चाहिँ मलाई प्रसन्नता भयो घरदेखि यहाँ आउँदासम्म मैले त्यस्तो रङको रौद्र रूप हिलो फ्याँक्ने फोहोर फ्याँक्ने जथाभावी गर्ने त्यो चाहिँ मैले देखिनँ यो देख्दाखेरि मलाई अलिकति सुधार आएको हो कि भनेर चाहिँ लागिराखेको छ अब तिहारमा पनि यस्तै हुन्छ तिजमा पनि यही हुन्छ अब तिज भनेका छन् अङ्ग प्रदर्शन र फोस्रो आर्थिक प्रदर्शनको नग्न रूप देखिन्छ त्यहाँ ते पनि त्यस कारणले त्यो हिसाबले चाहिँ म निराशै हुन्छु नेपाली चाडपर्वहरूसँग अन्यथा सबै समाजका आफ्नै संस्कार संस्कृति जात्रा पर्वहरू हुन्छन् अब हाम्रो चाहिँ बहुजातीय र बहुधार्मिक मुलुक भएको हुनाले चाडपर्वका पनि विविधताहरू छन् त्यसका हावभाव र रूप छटाहरू पनि आफ्नै किसिमका छन् त्यो अनुसार मर्यादित शिष्ट तरिकाले अर्कालाई तक्लिफ नहुने गरी त्यो मनाउनु सबभन्दा राम्रो हुन्छ होली पर्वको उपलक्ष्यमा मधेस पहाडका सबै नेपालीहरूमा म होलीको शुभकामना पावन होली पर्वको शुभकामना चाहिँ भन्न चाहन्छु तर अघि पनि भने यसको अभ्यास त्यति उत्साहप्रद छैन म चाहिँ त्यति उत्साहित हुन्न <laughs> अरूमा चाहिँ उमङ्ग र उत्साह उत्साह छर्न सकोस् होली पर्वको उपलक्ष्यमा सबै नेपालीहरूमा मेरो मङ्गलमय शुभकामना छ हस् डाक्टर साहब हाम्रो पनि शुभकामना यो समय र सम्वादका लागि धन्यवाद सही आभार व्यक्त गर्छौँ धन्यवाद